निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ। मेरो घर परिवारका मेरा छोरा उगारीहरू नातिनी उगारीहरू पनि पीडित भएर थिए, तर मलाई कसैले देखाएन, कसैले सुनाएन, कसैले केही भनेन। यस्तो भयो खास हाम्रो घरमा, यहाँ सबैजनालाई देखियो, सबैजनालाई देखियो, अनि यहाँदेखि मुवालाई गाह्रो भएर हस्पिटल लिएर गयौँ। पछि चेक गराउँदा पोजिटिभ नै आयो। अब डाउट त हामीलाई थियो थिएन त यहीँबाट पनि। पछि त हजुरको सबैजना घरमा सबैजना देख्यो, दुई तिनजना बाहेक सबैलाई देख्यो। तर मुवालाई के थियो भने चाहिँ म सन्चो हुनु छ, मलाई सन्चो हुनु छ भनेर मुवामा त्यो एउटा विल पावरले गर्दा पनि र अनि खानेकुरा खान छोड्सिन्थेन मेन त। अनि त्यो चाहिँ खान्थेँ, म खाएर रोग निको हुने रोग रहेछ भनेर जबरजस्ती पनि खाइहाल्थेँ। अनि समय समयमा भगवान्को स्मरण गरिरहन्थेँ मनमा, भगवान् तिमीभन्दा ठुलो रक्षक त संसारमा, पहिला प्रथम भगवान्, त्यसपछि भगवान् स्वरूप डक्टरहरूले पनि कति मैले डाक्टरहरू यति प्रेरणा पाएँ। के भनेपछि पहिला सुरुमा म मेडिकल गर्दै नर्स हुन्छ, नर्सिङ होम लगेर गयौँ। अब त्यहाँ भने त्यहाँको फेरि कोभिड भइसके सकेपछि कोलपुर रेफर गर्ने यहाँ राख्नुहुँदो रहेछ, लग्नुहुँदो रहेछ, राख्ने भन्नुहुँदो रहेछ। अनि त्यसपछि गएर कोभिड पोजिटिभ भएपछि त्यहाँबाट लग्नु कोलपुर भनेर भन्नुभयो। अब हाम्रो फेरि टेन्सन भयो, अब कहाँ राख्ने कहाँ लग्ने, यहाँ मेन कुरा त हस्पिटल छ, प्याक छ, त्यही टेन्सन छ छुट्टै। अनि हाम्रो थाहा थिएन, पहिलासम्म थाहा थिएन, पछि थाहा पायौँ युनाइटेड हस्पिटल कोभिड पेसेन्टलाई राख्नुहुँदो रहेछ, डक्टर रजनीले हेर्नुहुन्छ उहाँ, रजनी सरले। अनि त्यहाँ लगेर राख्यौँ मुवालाई छुट्टी, त्यो क्याबिनमा राख्यौँ। त्यहाँ सबै कोभिड पेसेन्ट, सबै हाम्रो फ्यामिली मेम्बर कतिजना सिरियस भएर त्यहीँ लगेर राखेको थियौँ। पछि मुवालाई त भने अलिकति पछि नै थाहा दिएको हजुरको गाह्रो, एकदम गाह्रो, अति भयो गाह्रो। पछि त अलि मुवा अहिले भने यति बोल्ने भइसकेछ, बोल्न पनि छोड्दैन थिए। मलाई त अब मरिरहेर मलाई केही थाहा छैन, म एउटै आस्थामा रहन्थेँ, हेमान सबको उद्धार गर, सबलाई निको होस्, सबलाई आनन्द पीडित हुन् होस् भएको बेलामा त्यस्तो मनमा गरिरहन्थेन, भगवान् नाम पनि स्मरण गरिरहन्थेँ। कोरोना भनेको चिज के अरे, दुरी कायम गर्ने, आत्मबल पनि बढाउने, भगवान्लाई पनि स्मरण गर्ने, अनि त्यस्तो मलाई महसुस हुन्छ। मैले बार बार होस् भएको बेलामा विश्व रक्षित भगवान् सबलाई कोरोनाबाट मुक्त गर भनेर प्रार्थना पनि गर्थेँ कहिले कहिले होस् भएको बेलामा। सबैजनालाई के सन्देश दिन्छु भन्छ, अब सबैजनालाई के सन्देश दिन्छु भने सबैले आत्मबल बढाउने, अनि सबैलाई प्रेम गर्ने। मेरो परिवारले केयर पनि गरे, अनि मेरो नाति प्रशान्त, मेरो नाति के अरे प्रसन्न,
मेरो नातिनी बुहारी आस्था मेरो छोरी उषा यी सब र मेरा चार भाइ छोरा दिनेश केशव श्याम विष्ट मेरो चार भाइ छोरा भगवान्ले देखा र यी चार रत्नहरूले सबैले मेरैमा कामना गरे सबैले मुहार राम्रो होस् हाम्रो मुहार राम्रो हुनुपर्छ भन्ने सबैको उनले एकदम सबैलाई मनोबल बढाए सबभन्दा बढी सेवा मेरो नातिनी बुहारी आताले गरे कस्तो गरे डक्टर साहब उसलाई मैले जति आशीर्वाद दिए पनि जति गरे पनि छोरै छ मेरो नातिनी बुहारी आस्था आस्थालाई मान्छेको यहाँ सोचाइ के छ भनेपछि कोरोना भएपछि छुनु हुँदैन टाढा बस्नुपर्छ भन्ने एउटा सोचले गर्दाखेरि जुन पाउनु पर्ने केयर पनि पाइराखेको छैन कि फ्यामिलीले हामीले टाढा बस्यो भने हामीले मुवालाई केयर नगरे भइदिए मेडिकल ट्रिटमेन त हामीले एकदम राम्रोसँग पायौँ नपाएको होइन र साथसाथमा यो फ्यामिलीको केयर नभएको भइदिए पनि मुवालाई त धेरै गाह्रो भएको थियो नि त यो जुन मान्छेहरूले सोच्छन् कि छुनु हुँदैन छोयो भनेपछि कोरोना सरिहाल्छ भन्ने सोचले गर्दाखेरि झन् मान्छेहरू लाग्छ मरिरहेछन् धेरै मरिरहेछन् यस्तो कारणले अनि मलाई के सोच्नु भने र मलाई कोरोना भएको त मेरो छोरी नातिनी बारी नाति सब आउँछन् आउँदा आउँदै मुहाइ खान्छन् खुट्टा रोक्छन् अनि मलाई कोरोना भएको छैन भने मलाई फेरि आत्मबल एकदम ठुलो मलाई त नयाँ जीवन दिएर यिनीहरूले फर्काए यस्तो सेवा त संसारका सबै नाति नातिना छोरा बुहारी छोरी सबले दिउन् उनीहरूलाई आनन्द दिउन् हौसला दिउन् केही भएको छैन भनन् अनि डाक्टरहरू चाहिँ के भन्छ सधैँ उहाँ भोलि त घर जाने हो हजुर हुन्छ भोलि हुन्छन् फेरि पर्सि घर जाने हो बुवा त्यस्तै गर्दा गर्दै 16 दिन बितेछ मलाई एकदम यति हौसला दियो डक्टर ज्ञानेन्द्र यति प्रेरणा उहाँले पनि दिनुभयो परिवार जस्तै भएर उहाँले मलाई एकदम प्रेरणा दिनुभयो उहाँलाई पनि मेरो तर्फबाट मुरीमुरी धन्यवाद छ यदि आशी दिए पनि छ थोरै छ जो आउँछ मलाई आनन्दै दिने जो आउँछ राम्रै भन्ने निको हुन्छ लैजान्छन् भन्ने आज लान्छन् भोलि लान्छन् आशा आत्मबल बहुत ठुलो छ हाम्रो यहाँ हजुरको यस्तो छ हामीहरूको घर छोटो छोटो भए पनि सँगसँगै छ अङ्कलहरूको घर दुईजना अङ्कलको घर त्यसपछि उता पापाहरूको घर फुलबुवाहरूको घर एउटै सँगै सँगै छ एउटा घरमा हामीहरू 2-3 जना छोडेर सबैलाई भयो कोही बाँकी भयो बच्चा बच्ची केटाकेटी सबैलाई भयो 12 जनालाई कोभिड भयो अनि 5 जना भने एडमिट र हामीलाई थाहा थिएन सुरुमा कि युनाइटेड हस्पिटल नेपालगञ्ज युनाइटेड हस्पिटलमा पनि कोभिड पेसेन्ट राख्नुहुन्छ भने थाहा थिएन सुरुमा पछि हामीले थाहा पायौँ त्यहाँ डक्टर रजनी शाहले हेर्नुहुन्छ उहाँ कोभिड पेसेन्टहरूलाई त्यहाँ हस्पिटलमा मुवालाई लगेर गएपछि त्यहाँ त पुरै कोभिड पेसेन्ट मात्रै सबै जतिजना कोभिड पेसेन्ट मात्रै राख्नु हुँदो रहेछ त्यहाँ मुवालाई त अब त्यहाँ लगेपछि पहिलासम्म अक्सिजनमै राखिराख्यौँ हामीहरूले अक्सिजन नलगायो भने त उहाँको एसपिओहरू एकदम घटिहाल्थ्यो अनि त अक्सिजनमा राख्यौँ अक्सिजन राख्दाखेरि पनि उहाँको 85-86 यस्तै मात्रै भइरहेको थियो यो रेमडेसिभिरको बारेमा थाहा नै पाउनु होला यो सुरुमा त हामीलाई यसो नलेज थिएन नि त यो लगाएपछि के हुन्छ थाहा थिएन सुरुमा त्यो लगायौँ लगाइसकेपछि उहाँलाई झन् गाह्रो हुन लाग्यो अनि हामीले सोच्यौँ कि अब गाह्रो हुन्छ उहाँलाई झन् गाह्रो भइरहेछ फेरि पुरा मुखै सुक्ने आत्तिने छटपटार हुने रातभरि पनि त्यस्तै गाह्रो हुन्थ्यो उहाँलाई पछि तर डक्टरले त्यहाँ अब सबैजना सरसल्लाह गऱ्यौँ त्यसपछि गएर होइन पुरा डोज दिनैपर्छ अनि डोज दिए त्यसले काम एकदम गर्ने रहेछ तर यति सर्टेज छ काहीँ पाउँदैन कति पाइएछ न मान्छेहरू अब भने जस्तो त्यति स्टार्टिङ भएर उहाँले पाइसक्यो अहिले हजुरको कति पैसा तिर्दाखेरि पनि हजुरको भने जस्तो पनि पाएको छैन त्यसपछि टोटली पुरा मेडिकेसनमै राखेको थियो उहाँलाई पुरै हामीहरू त अब हामी सबैजना अब जो जो कोभिड पेसेन्ट हो यहाँ जो जो होइसिन्थ्यो अब सबैजनालाई त कोलाई 5 जना त एडमिट भएर उहाँलाई त केयर गरिरहेको थियौँ बाँकीहरूलाई घरै राखेको थियौँ अनि नभएको 3-4 जना मात्रै थियो हुन्थ्यो हामीहरू मात्रै हो खास बसेर अब केयर गर्ने सबै गर्ने गरेको थियौँ अब हामीलाई पनि पहिला त खास त के त्यतिखेर त त्यही सबैले सबैको त्यही त थियो होला कि छोयो भने सर्ला भने तर अब यसो हुने रहेछ आफ्नो मान्छेलाई भएपछि कसरी बचाऊँ भन्ने सोच आउँदो रहेछ होइन त्यतिखेर तर जुन अब हामीले त्यतिखेर ग्लोभ्स लगाएर मास्क कुनै पिपी सेट पनि लगाएको होइन अब मुवालाई त्यतिखेर मुवालाई मात्र नभएर सबैजनालाई केयर गरे मुवालाई त थाहा दिएको थिएन मात्रै हो त्यहाँ त अब त्यतिखेरको माहौल त अब हजुरलाई के भनौँ त यस्तो गाह्रो भएको थियो कि अब भन्न नसक्ने स्थिति अब तर केयर भने प्रोपर केयर एकदम केयर केयर त जरुरी पनि छ एकदम ट्रिटमेन्ट साथसाथमा केयर पनि दिन जरुरी छ त्यो छुँदै नछुने त्यस्तो जुन सोच छ मान्छेहरूको हो छुनु पर्छ तर ग्लोभ्सहरू लगाएर मास्कहरू लगाएर गर्नुपर्छ र
मेन त अझ कस्तो हुन्छ नि जुन घरमा बसेर मान्छेहरू केयरलेस भएर पनि भएको छ. जस्तै पहिला जस्तै नर्मली अब ल यति सिटामल खाम घर बसौँ भनेर पनि हो, यति ऱ्यापिडली लङ्सलाई एफेक्ट गर्छ कि हजुरको त्यसले पहिला सबै एक्सरे गराउनै पर्ने हो रहेछ. अझ अर्को कुरा झन् विल पावर, मान्छेले जुन के छ नि हिम्मत हारिराख्ने भएको भएर पनि यो डरले पनि मान्छे मरिरहेछन् कि झन् धेरै यस्तो. अब हामीले मुवालाई भनेनौँ, नभने पनि मुवाको कन्डिसन यस्तो गाह्रो थियो कि ठिक छ नि. अब हजुरलाई अब हामी भिडियो बनाएर छ, हामीलाई हाई भन्छ सबैलाई हाई. म छिटै घर आउँछु भन्छु, मैले माया गर्छु कि म थुप्रै गर्छु होइन. बिचरा मुवा भन्दा न उहाँको यस्तो विल पावर छ कि हजुरले बोलेर थाहा पाइहाल्नु भयो होला, बोलेर थाहा पाइहाल्नु यस्तो छ उहाँको उहाँको विल पावर. त अब कहिले कहिले त म भागेर तलमागेर डुबेर मरिजान्छु. अब जस्तो एकदम त्यस्तो युज चलाउने बेलामा भने त्यो मुवालाई मात्र नभएर अङ्कलहरूलाई चलाएको त्यो देखेर त्यो चलाउनेलाई एकदमै गाह्रो हुने, एकदम गाह्रो हुने, त्यो प्यास लाग्ने, मुख सुक्ने, थकावट एकदम हुने त्यस्तो खालको हुन्थ्यो. यसै त त्यो कोभिडले झन् गाह्रो गराउने, त्यहाँ माथि झन् त्यो उसले पनि मेडिसिनले पनि त्यस्तै गरायो, भाइले पनि त्यो मेडिसिन लगाएपछि. तर त्यसले काम भने एकदम गर्ने रहेछ. एउटा लकीली युनाइटेडमा पाइहाल्यौँ र भयो सबै फ्यामिली मेम्बरलाई, नत्र यतिजना मान्छे छन् कि जुन चाहेर पनि डक्टरहरूले केही गर्न सक्नु भएको छैन किनकि उहाँहरू बेडै खाली छैन, अक्सिजनै सिलिन्डरै छैन, होइन उहाँले पेसेन्टलाई मात्र राखेर त भएन, डक्टरहरूले त धेरै गर्नु भएको छ नि. खोज चाहिँ हर्बल क्यान्डी आयो, इमली हल्दी. हल्दी, हनी, तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी, गुड लाइफको इमली हल्दी. डक्टरहरू, मेडिकल टिमहरू त अब भनौँ न त्यो मान्छे अगाडि मरेको देखेर त रुनो बाहेकहरू केही पनि छैन कि गर्ने के भन्नु न आफै. अब हामीलाई त व्यवस्थित केही छैन, केही पनि छैन. अब सरकारले नि केही चासो नगरेको हो या के हो त्यो त अब उनी भएन. अब धन लकीली बस्नेहरू बचिहालेछ, नत्र भने त गाह्रै छ. मलाई कहिले चाहिँ कस्तो हुन्थ्यो भने मेरो ठुलो परिवार, मेरो नातिनी ज्वाइँ नाति नातिनी पलातिनी सातचोटि पलातिनी छन्, एउटा पलाती के अरे बाहुबली नाति पलाती छ. अनि सबैलाई मैले अब हेर्न पाउँछ कि नपाउँला भगवान्लाई प्रार्थना गरिरहन्थे. अनि भगवान्ले कता कता सुन्नु हुँदो रहेछ प्रार्थना मनले हृदयले गरेपछि आनन्द छु अहिले त स्वरना आनन्द. त्यही माथि मेरो यो एउटा छ, यो त सबैले आनन्द मायो के अरे यस्तो गर्छ यसले नातिनी बिहारी अस्ताले. Yo, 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 yo